हाम्रो शिवनगरमा गगन थापा यस नेपाली कांग्रेसको महामन्त्री गगन थापाको इन्ट्री भइसकेको छ, हेर्न सक्नुहुन्छ। कार्यक्रमको शोकसभाको सभापति गर्नको लागि नेपाली कांग्रेस वडा 14 का सभापति आदरणीय राजेन्द्र साइकिजोलाई सभापति आसन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहणको रूपमा नेपाली कांग्रेसका युवा नेता चर्चित व्यक्तित्व केन्द्रीय महामन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व जिल्ला सभापति आदरणीय टेक प्रसाद गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसनको क्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय दिनेश कौरेलज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका जिल्ला सभापति आदरणीय जितनारायण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका संविधान सभा सदस्य युवा नेत्री नेपाली केन्द्रीय सदस्य आदरणीय अञ्जली श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता आदरणीय दिनेश कौरेलजी आइपुग्नु भएको छ, उहाँलाई विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश मन्त्री आदरणीय मिलन बाबु श्रेष्ठज्यूलाई नै विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्षेत्रीय सभापति आदरणीय लालबहादुर दौडज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्षेत्रीय सभापति आदरणीय किरण भूषण ओलीज्यूलाई नै विशिष्ट अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्षेत्रीय सभापति भरत लामछानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै संविधान सभा सदस्य दलित संघ केन्द्रीय उपाध्यक्ष आदरणीय विष्णुमाया परियारज्यूलाई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कांग्रेस पूर्व जिल्ला सभापति पूर्व राज्य मन्त्री आदरणीय शेषनाथ अधिकारीज्यूलाई अतिथिको रूपमा आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व पार्टी सभापति संविधान सभा सदस्य आदरणीय रामकृष्ण घिमिरेज्यूलाई अतिथि आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
पाठक र मैले थाहा अनुसार हाम्रो भक्ति प्रतिवेदन आज दुईजना सुन्न चाहन्छु। अत्यन्त यातना पाउनु भएको थियो र त्यो आन्दोलनको दौरानमा देखि लिएर हरेक लोकतन्त्र आन्दोलनमा उहाँको यो विषयको बारेमा कांग्रेस बोल्दै गर्दा चुनाव हार्न सकिन्छ। त्यसैले चुनावपछि बोल्नु। विषय त ठिकै हो, लिनै पर्ने कुरा हो यो, तर यो लियो भने जनतालाई बुझाउन सकिन्छ, बुझाउन सकिन्न चुनाव हारिन्छ। थुप्रै कांग्रेस साथीले भन्नुहुन्छ। अहिले भर्खर एयरपोर्टमा एकजना साथीले मलाई भन्नु, हाम्रै पार्टीको साथी स्वागत गर्न आउनु साथीले मैले छेउमा आएर अहिले लिनु न यो हारिन्छ चुनाव भन्ने। त्यो गुणराज पाठकको बारेमा चर्चा गर्ने। हामी यस्तो कांग्रेसी खोज्ने कि जसले भोलि के हुन्छ भन्ने बारेमा भन्दा पनि सत्यको पक्षमा उभियो भनेको जस्तै कांग्रेसले पनि भोलिको चुनाव के हुन्छ, चुनाव हार्ला कि जित्ला भन्ने कुराको हिसाब किताब गरेर सत्यको पक्षबाट डगमगायो भने सत्यको पक्षमा उभिने राजनीतिक दल एउटा पनि बाँकी रहँदैन। त्यसै पहिला त्यो डरबाट मुक्त हुनु। त्यो डरबाट मुक्त भएर सत्यको पक्षमा उभिसके पछाडि परिणाम हाम्रो पक्षमा आउँछ। निष्काम कर्म गर्ने हो, आफ्नो कर्म गरौँ, फल सही ढङ्गले हाम्रो हातमा आउँछ। यो भन्दै गर्दा हामीले छोटकरीमा म आज समय रहेन, कुनै दिन फेरि आउँला, बसेर चर्चा गरौँला। यो विषयका सन्दर्भमा किन कांग्रेस यसको पक्षमा उभिएको छ भन्ने कुराको बारेमा प्रत्येक कांग्रेसको साथीले रुचि राख्नै पर्छ, छलफल गर्नै पर्छ, हामी प्रश्न हुन पनि आवश्यक छ। नेपाल आज हामी जुन अवस्थामा छौँ, हामी यति धेरै पूर्वाधारहरू बनाउनु पर्नेछ, यति धेरै विकासको जुन चरणमा छौँ, यति धेरै हामीले खास गरिकन पूर्वाधार निर्माण गर्नुपर्ने छ, विकासको अर्को चरणमा लिएर जानुपर्ने छ। स्रोत साधन थुप्रै हामीलाई चाहिएको छ। यो स्रोत साधन कोहीसँग माग्नु नपरोस्, हामी पनि त्यही चाहन्छौँ। 1 रुपैयाँ पैसा कोहीसँग सहायता लिनु नपरोस्, कसैको ऋण पनि लिनु नपरोस्, कसैको दान पनि लिनु नपरोस्, कोहीसँग माग्नु नपरोस्। हाम्रो चाहना पनि त्यही हो, हाम्रो सपना पनि त्यही, हाम्रो संकल्प पनि त्यही। हामी एक दिन नेपाललाई त्यो ठाउँमा पुर्याउनेछौँ। तर त्यो ठाउँमा पुर्याउनका निम्ति आज हामी जहाँ छौँ त्यो ठाउँमा पुर्याउँछौँ भनेर कल्पना र कामना गरेर मात्र हुँदैन। आजको हाम्रो आवश्यकता जे छ, यो आवश्यकताको आधारमा हामी यही वर्षको मात्र हाम्रो बजेट हेर्यौँ भने तपाईँ हामी सबैले तिरेको करबाट कुल जम्मा हामी पैसा जति जम्मा गर्छौँ, अथवा कतिपय साथीहरूले चर्चा गर्नुहुन्छ यहाँ कतिपय मानिसहरूले ठगेका छन्, ठगेको कर उठाउनु पर्यो, त्यो ठगेको कर पनि उठाएको हिसाब गर्यौँ भने पनि हामीले यो देशमा कुल हामीले जति पैसा वर्षको उठाउँछौँ, उठाएको पैसाबाट हामी जसलाई चालु खर्च भनेर भन्छौँ, तल भत्ता सुविधाको न्यूनतम हाम्रो काम गर्नलाई पनि जेन तेन त्यो पैसाले पुग्छ। त्यसैले हामीले आफ्नो विकासको आकांक्षा पूरा गर्नका निम्ति नेपालभन्दा बाहिरबाट सहायता लगानी नल्याइकन सम्भवै छैन। त्यसैले त्यो सहायता र लगानी ल्याउने कुराको सन्दर्भमा नेपालको राष्ट्र हितका निम्ति सहायता लगानी ल्याउनु पर्छ भन्ने कुराको बारेमा नेपाली कांग्रेसमा कुनै पनि अलमल छैन। यस्तो सहायता कहाँबाट ल्याउँ, कस्तो ल्याउँ? अहिले 3टा कुरा हेर्नु। अहिले पोखरामा एउटा ठुलो एयरपोर्ट बन्दैछ, तपाईहरुलाई थाहा छ। त्यो पोखराको एयरपोर्टको लागि हामीले 27 अरब रुपैयाँ ऋण लिएका छौँ। वर्षको 2% ब्याजमा 27 अरब रुपैयाँ हामीले ऋण लिएका छौँ। यहीँनिर तपाईँले देख्नुभयो, तपाईँहरू काठमाडौँ जाँदै गर्दा अहिले एउटा सुरुङ मार्ग बन्दै गरेको देख्नुहुन्छ। त्यो सुरुङ मार्ग बनाउनको लागि पनि हामीले 17 अरब रुपैयाँ ऋण लिएका छौँ। त्यो पनि हामीले ब्याज तिर्नुपर्छ। सुरुङ मार्ग बनाउनु पनि ऋण लिएका छौँ, एयरपोर्ट बनाउनु पनि ऋण लिएका छौँ। अर्थात् हामी कहीँ न कहीँबाट बाहिरको पैसा लिएर पूर्वाधार बनाइरहेका छौँ। अहिले हामीले लिने एमसीसी भनेर जसलाई हामी भन्छौँ, यो त्यस्तै गरिकन बाहिरको सहयोग हो। तर यो सहयोगको साउँ पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन। तपाईँ आफै एउटा सामान्य घरको मान्छेहरू सोच्नुहोस्, तपाईँलाई घरको तल्ला थप्नु छ, घरको तल्ला थप्ने जाँदै गर्दा तपाईँ कहाँ जानुहुन्छ? सबैभन्दा पहिला कसैलाई फिर्तै दिनु नपर्ने गरिकन कसैले तपाईँलाई पैसा दियो भने तपाईँ त्यो पैसा लिनुहुन्छ। अथवा ब्याङ्कमा जानुभयो भने पनि सबभन्दा सस्तो ब्याज जसले दिन्छ त्यो ठाउँमा जानुहुन्छ। त्यसैले नेपालले अझ यो मात्र होइन, तपाईँ अहिले हामी हिँड्दै गरेको हामी यो राजमार्ग जुन छ, पूर्व पश्चिमको राजमार्ग बनाउन हामीले भारतको सहयोग लियौँ, रसियाको सहयोग लियौँ। अरण्यको राजमार्ग बनाउन चीनको सहयोग लियौँ, धनकुटाको राजमार्ग बनाउन बेलायतीको सहयोग लियौँ, बीपी राजमार्ग बनाउन जापानको सहयोग लियौँ। नेपालले सधैँभरि के गर्यो? कुनै एउटा देशसँग मात्र सहयोग लिएर। नेपाली कांग्रेस के चाहन्छ? हामी अमेरिका, चीन, भारत, जापान, रुस हामी सबैसँग सहयोग लिन चाहन्छौँ। डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुभएको बेलामा चाइनाको हामी जसलाई BRI भन्छौँ, BRI मा हस्ताक्षर गर्ने पार्टी पनि नेपाली कांग्रेस नै हो।
एमसीसीमा हस्ताक्षर गर्ने पार्टी पनि नेपाली कांग्रेस नै हो। भारतसँग सहयोग लिनेमा हस्ताक्षर गर्ने पनि कांग्रेस हो, अमेरिकासँग पनि कांग्रेस हो, चीनसँग पनि कांग्रेस हो। हामीलाई कुनै एउटा देशको सम्बन्ध अर्को देशको सम्बन्धसँग तुलना गर्नु छैन। हामी भारत जिन्दाबाद, चीन जिन्दाबाद, अमेरिका जिन्दाबाद केही पनि भन्दैनौँ। हामी नेपाल जिन्दाबाद भन्छौँ, तर नेपाल जिन्दाबाद भन्नको लागि अर्को कुनै देश मुर्दाबाद भन्नुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। हामीलाई अमेरिका, चीन, भारत, रुस सबै हाम्रो मित्रहरू। हामी कुनै उनीहरू कसैको पनि सम्बन्धमा हामीहरू खेल्दैनौँ। अमेरिका र चीनको सम्बन्ध बिग्रियो भने हामी चिन्तित हुन्छौँ, तर हामी खेल्दैनौँ। भारत र चीनको बीचमा झगडा भयो भने हामी चिन्तित हुन्छौँ, तर हामी खेल्दैनौँ। हामी सबैसँग बराबर सम्बन्ध राखेर यो ठाउँसम्म पुग्न चाहन्छौँ। यही सन्दर्भमा हामी एमसीसीलाई पनि यसै गरिकन बुझ्छौँ। यो अमेरिकी सरकारले नेपाललाई दिएको अनुदान हो। यस्तो अनुदान हामी चाहन्छौँ चीनले पनि हामीलाई दियोस्, यस्तो अनुदान भारतले पनि दियोस्, यस्तो अनुदान रुसले पनि दियोस्, यस्तो अनुदान जापानले पनि दियोस्, यस्तो अनुदान एमसीसी एकपटक होइन 50 पटक अमेरिकाले दियोस्। एकपटक लिन्छौ, एकपटक होइन 50 पटक दिन्छ। यस्तो अनुदान अमेरिकाबाट मात्रै, चीनबाट पनि दिनु पर्यो, भारतबाट पनि चाहियो। हामीलाई एउटा प्रसारण लाइन मात्र होइन, रेल बनाउनु छ, केपी ओलीले छोड्नु भएको पानीजहाज बनाउनु छ, बनाउनु त थुप्रै कुरा छ नि, पैसा छैन। त्यसैले यस्तो पैसा बाहिरबाट लिने हो, त्यो पनि कहाँ लिने हो, फिर्ता दिनु नपर्ने गरेको लिने हो। यति कुरा प्रश्न भइसके पछाडि अर्को एउटा कुरा प्रश्न हुन आवश्यक छ। तपाईँ अहिले संसदमा यसो देख्नुहुन्छ, माधव नेपाल देख्नुहुन्छ, झलनाथ खनाल देख्नुहुन्छ, पुष्पकमल दाहाल देख्नुहुन्छ। यी नेताहरूलाई पनि चिन्न आवश्यक छ। 2066 साल माघ 15 गते माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा पहिलो पटक यो अनुदान माग्नको लागि अमेरिकाको लागि नेपालको राजदूत शंकर शर्मा अमेरिकामा स्थित एमसीसी को कार्यालयमा गएर यो यस्तो ठुलो अनुदान नेपाललाई पनि चाहियो भनेर पहिलो पटक माग्नु भयो। सुरेन्द्र पाण्डे जो तपाईहरुकै चितवनको हुनुहुन्छ, 2067 साल जेठको 11 गते उहाँ अमेरिका जानुभयो, एमसीसी को कार्यालयमा गएर जसरी भए पनि हामीलाई दिनु पर्यो भनेर भन्नुभयो। अहिले सबैभन्दा ठुलो नारा लगाउने झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको बेलामा 2068 सालको वैशाख 1 गते चैत्र 30 गतेदेखि 2067 सालको चैत्र 30 गतेदेखि 67 सालको वैशाखको 4 गतेसम्म झलनाथ खनालको अर्थमन्त्री भरतमोहन अधिकारीले अमेरिका भ्रमण गर्नुभयो र अमेरिका भ्रमण गरेको बेलामा औपचारिक रूपमा गएर अमेरिकन सरकारसँग यो सम्झौतामा नेपाललाई राखिदिनु पर्यो भनेर भन्नुभयो। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा झलनाथले गर्नुभएको अनुरोधलाई अमेरिकाले स्वीकार गरेर हामीलाई पत्र पठायो। बाबुराम भट्टराईपछि खिलराज रेग्मी प्रधानमन्त्री भएर आउनुभयो। खिलराज रेग्मीको सरकारले यो काम अगाडि बढायो। सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, जसको उपप्रधानमन्त्री वामदेव गुप्ता हुनुहुन्थ्यो। कांग्रेस र एमालेको संयुक्त सरकारले यसमा थप काम गर्यो। 2072 सालमा केपी ओली प्रधानमन्त्री भएर आउनुभयो। केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि केपी ओलीको सरकारले 1 अरब 13 करोड रुपैयाँ पैसा एमसीसी को पैसा लियो। अहिले जुन कम्प्याक्ट भन्छौ नि, त्यो सम्झौता लेख्नको लागि 1 अरब 13 करोड पैसा लियो। त्यो 1 अरब 13 करोड पैसा लिने त्यो मन्त्री परिषदको निर्णय हुँदै गर्दा त्यो मन्त्री परिषदको सदस्य को हुनुहुन्थ्यो भने क्रान्तिकारी नेता भीमराव हुनुहुन्थ्यो। त्यो मन्त्री परिषदले 1 अरब 13 करोड लिएर सम्झौता लेख्यो। त्यो सम्झौता लेख्दा लेख्दै केपी ओली जानुभयो, पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो प्रचण्ड प्रधानमन्त्री भएको मन्त्री परिषदले निर्णय गर्यो। 2073 साल असारको 2074 साल जेठको 19 गते निर्णय गर्यो। त्यो निर्णय गर्ने क्याबिनेटको सदस्य म पनि होइ। त्यो क्याबिनेटले के भनेर निर्णय गर्यो भने एमसीसी सम्झौता स्वीकार गर्ने भनेर निर्णय गर्यो। जसको को हुनुहुन्थ्यो? प्रचण्ड हुनुहुन्थ्यो। प्रचण्ड जानुभयो। यो प्रस्ताव कसले ल्याएको हेर्नुस् है, मन्त्री परिषदमा म भएको मन्त्री परिषदमा यो प्रस्ताव ल्याउने कृष्णबहादुर महरा, जसले यो प्रस्ताव ल्याउनु भयो, पास हो। त्यसको केही दिनपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री भएर यसमा हस्ताक्षर भयो, सकियो। शेरबहादुर देउवा जानुभयो, केपी ओली आउनुभयो। केपी ओलीलाई अगाडि बढाउनु भयो र 2075 साल जेठको 2075 साल माघको 25 गते मन्त्री परिषदले निर्णय गर्यो। के भनेर निर्णय गर्यो?
यसलाई संसदमा लाने भनेर निर्णय गर्यो। त्यो मन्त्री परिषदमा को हुनुहुन्थ्यो? वर्षमान पुन हुनुहुन्थ्यो। त्यो मन्त्री परिषदमा को हुनुहुन्थ्यो? बिना मगर हुनुहुन्थ्यो। त्यो मन्त्री परिषदमा को हुनुहुन्थ्यो? शक्ति बस्नेत हुनुहुन्थ्यो, ईश्वर पोखरेल हुनुहुन्थ्यो, उपेन्द्र यादव हुनुहुन्थ्यो। सबैले निर्णय गरेर संसदमा ल्याउनु भयो, संसदमा दर्ता गर्नुभयो। आजभन्दा 4 दिन अगाडि शेरबहादुर देउवाको सरकारले संसदमा अहिले दर्ता गरेको प्रस्ताव कुन प्रस्ताव हो? त्यही केपी ओलीको मन्त्री परिषदले निर्णय गरेको प्रस्ताव हो, जुन प्रस्ताव केपी ओली लगायत माओवादी समेत सबैले निर्णय गरेर संसदमा ल्याएको प्रस्ताव हो। त्यो संसदमा ल्याएको प्रस्ताव अब यो प्रस्ताव अहिले संसदमा ल्याएपछि पास गर्ने बेलामा सबै साथीहरू के भन्दै हुनुहुन्छ भने यो प्रस्ताव त राष्ट्रघाती हो। त्यसो भएदेखि भीमरावले के भन्नु पर्यो भने मन्त्री परिषदमा त्यो दिन निर्णय हुँदै गर्दा मैले भाङ खाइरहेको थिएँ भन्नु पर्यो। म भाङ खाएको थिएँ, मैले थाहा पाइनँ, म लट्ट परेर सुतेको थिएँ, कतिखेर निर्णय गरेछन् भन्नु पर्यो। कृष्णबहादुर महराले के भन्नु पर्यो? त्यो प्रस्ताव ल्याएको दिन त म त नसामा थिएँ, थाहै पाइनँ मैले के लगे भनेर। पुष्पकमल दाहाल त बिहान एउटा बेलुका एउटा कुरा गर्न च्याम्पियनै हुनुहुन्छ, उहाँले पनि त्यही कुरा भन्नु पर्यो। त्यसैले मैले मसँग समय विस्तृतमा भन्दा मैले खालि तपाईँले यति मात्र बताउन खोजेको हो कि काङ्ग्रेसको प्रत्येक साथी के कुराको लागि तयार रहनु पर्यो यो विषयका सन्दर्भमा भने एकजना साथीले पनि तपाईँलाई के लाग्छ म यो भिरेर संसदभित्र बसेर त्यो संसदभित्रबाट पारित गर्ने एउटा त्यहाँभित्रको एउटा सन्धि, एउटा सम्झौता, एउटा कुनै दल नेपालले गर्ने कुरामा जानेर पढेर बुझेर एउटा आउँछ ए नेपालको जमिन अमेरिकनले लगिदिनु भयो, एउटा आउँछ ए नेपालमा अमेरिकन सेना आउने भयो। के हामी पागलहरूको झुन्ड हो त्यहाँ? हामी यो बिललाई त्यहाँभित्र लगेर आएर त्यति ज्ञान छैन, त्यति विवेक छैन, त्यति यो देशप्रतिको हाम्रो कर्तव्य छैन। यो सबै ढोंगी कम्युनिस्टहरूले भनेको कुरा एकपछि अर्को कुराको अलमलमा कोही साथीहरू बस्न आवश्यक छ। एउटा आउँछ के भनिदिन्छ ए नेपालमा चाहिँ यो सम्झौता पास हो अमेरिकन कानुन लागू हुन्छ भनेर। त्यो सम्झौतामा बकैदासँग हामीले के लेख्यौं? अमेरिकाले दिएको 60 अरब रुपियाँ पैसा यो प्रसारण कसले दिएको अनुदान हो? एसियाली विकास ब्याङ्कले दिएको अनुदान। अब त्यसको नाम एउटा अर्को राखिदिनुस् है त। त्यसको नाम के राखिदिनुस् भने एसियाली खानेपानी विकास आयोजना राखिदिनुस्। अब मेलम्ची खानेपानी आयोजनाको नाम एसियाली विकास ब्याङ्क खानेपानी आयोजना भयो। अब मेलम्ची भनेको सिन्धुलीमा ठाउँ छ, सिन्धुलीको मेलम्चीमा चाहिँ त्यो मेलम्ची खानेपानी आयोजनाको जग्गा छ। त्यो जग्गाको मालिक को हो? मेलम्ची खानेपानी आयोजना। मेलम्ची खानेपानी आयोजना भने कसको हो? यो नेपाल सरकारको आयोजना। सिम्पल, नेपाल सरकारको खानेपानी आयोजना। तपाईँ त्यो छोडिदिनुहोस् न, सिंहदरबारभित्र रेडियो नेपाल छ। रेडियो नेपालको नाम चाहिँ रेडियो नेपालमा सुरुमा पैसा कसले जापानिजले दिएको थियो। रेडियो नेपालको नाम चाहिँ फिक्सन नाम फेरि के राख्दियो भने जापानिज रेडियो राख्थ्यो। सिंहदरबारभित्र जापानिज रेडियोको अफिस देखेको कस्तो लाग्छ तपाईँलाई? है त्यस्तै अहिले हामीले यसको नाम के राख्यौँ? मेलम्ची खानेपानी विकास आयोजनाको नाम मेलम्ची खानेपानी विकास आयोजना भएको जस्तै हामीले यसको नाम के राख्न मिल्थ्यो भने रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राख्न मिल्थ्यो। तर हामीले नाम के राख्यौँ? मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर नाम राख्यौँ। नाम मात्र हो। त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट भनेको मेलम्ची खानेपानी विकास आयोजना भनेको जस्तै हाम्रो अर्थ सचिवको त्यो कम्पनी आजै बेलुका प्रधानमन्त्री शेरबहादुर देउवाले यो कम्पनी आदि खारेज भने खारेज हुन्छ, सबैको आज खारेज हुन्छ। हाम्रो कम्पनी हो, त्यो कम्पनीको नाममा मेलम्चीको नाममा जमिन भएको जस्तै त्यो कम्पनीको नाममा जमिन छ। अब एउटा कम्युनिस्ट नेता आउँछ, हेर्नुहोस् यहाँ एमसिए को नाममा जमिन छ भन्छ, मान्छे अलमलिया हो कि भन्छ। उसले भन्दैन यो कम्पनी हो, यो चाहिँ नेपाल, यो एमसिए भनेको नेपाल सरकारै हो है, यो भन्दैन। रेडियो नेपाल भनेको जस्तै भन्दैन, उसले बताउँदैन। हो कि भन्छ, मान्छे तर्सिन्छ। यस्तो धेरै एकपछि अर्को विषयमा झुट बोलेर यहाँ पुर्याइएको छ। हामी अहिले के भनिरहेका छौँ? ल ठिक छ, तपाईँहरूले भन्नु, जनतामा कतिपय कुरा भ्रम छरियो। त्यसो भए यो संसदबाट एउटा संकल्प प्रस्ताव पारित गरौँ। के भनेर पारित गरौँ भने यो सम्झौतामा जे कुरा लेखिएको छ यो सम्झौताको कार्यान्वयन गर्दाखेरि एउटा कुरामा पनि लेखिएको भन्दा तलमाथि भयो भने नेपाल सरकारले तत्क्षण यो सन्धि खारेज गर्नेछ भनेर लेखौँ। किन जानुस् र यो एउटा मौका पनि हो, नेपालको कम्युनिस्टहरूको ढोंगलाई चिन्ने मौका पनि हो, उनीहरूको मुखुण्ड उतार्ने एउटा मौका पनि हो। काङ्ग्रेसको साथीहरू यो बेलामा चाहिँ तपाईँहरू यो यसले चुनावमा के गर्ला भनेर डराउने भए यो विषयलाई लिएर जनताको बीचमा जाने हो। जनताको बीचमा जाँदै गर्दा नेपाली कांग्रेस पार्टीलाई केही बेला होला, 2 हप्ता होला, 3 हप्ता होला, 1 महिना होला, गाह्रो होला।
तर जनताको बिचमा जाँदै गर्दा काङ्ग्रेस के हो भनेर चिनाउने बेला पनि हो